आजको कार्यक्रमका वरिष्ठ विशिष्ट अतिथि, हाम्रो मातृ संस्था तमिल सोधी गुरुङ राष्ट्रिय परिषदका वरिष्ठ उपाध्यक्ष, पूर्व विद्यार्थी नेता, हाम्रो अभिभावक आदरणीय ठम्बर बहादुर गुरुङज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यवाहक महासचिवज्यू। यस 22औं राष्ट्रिय पार्षद सभा नेपाल तमिल गुरुङ विद्यार्थी समितिको 22औं राष्ट्रिय पार्षद सभाका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा तमिल युवा समिति गुरुङ राष्ट्रिय परिषद, जुन संस्था समग्र नेपालको गुरुङहरूको एकमात्र छाता तथा आधिकारिक राष्ट्रिय संस्था हो, जसले अन्तर्राष्ट्रिय तमु समन्वय परिषदको सचिवालयको भूमिका पनि निर्वाह गर्दछ। त्यो संस्थाको सर्दय अध्यक्ष, आजका कार्यक्रमका प्रमुख अतिथि श्री धनमान गुरुङज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्टगणहरू, उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू, साथै तमु जातिको पहिचान र अस्तित्व सँगसँगै समग्र ज्ञान र तपाईको अध्ययनको रूपमा रहेका विद्यार्थी, तमु विद्यार्थी साथीहरू, यहाँहरूमा म मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम हार्दिक न्याय र अभिवादन व्यक्त गर्न चाहन्छु। यो 22औं राष्ट्रिय पार्षद सभा तमु विद्यार्थीहरूले गरिरहँदाखेरि तपाईहरुको यो कार्यक्रम सम्पन्न गरिरहँदाखेरि म यहाँहरूको माझमा केही कुराहरू मूलभूत रूपमा राख्नेछु र बाँकी कुरा आजका प्रमुख अतिथिज्यूबाट नै सम्बोधन हुनेछ भन्ने विश्वाससहित उहाँलाई नै थप कार्यभार मेरो पक्षबाट पनि म सुम्पिने कुरा प्रतिबद्धतासहित यहाँ जाहेर गर्दछु। म यहाँहरूको माझमा तमु विद्यार्थी साथीहरूलाई म सर्वप्रथम के कुरा अनुरोध गर्न चाहन्छु भने तपाईहरूले आफ्नो अध्ययनलाई, आफ्नो जुन ज्ञानको क्षेत्रलाई छ सीमित नगरिकन यसलाई विस्तार गर्नको निम्ति तपाईहरू सधैँ अगाडि बढिरहनुहोस्। तपाईहरूलाई यो जुन उमेर छ यो चेतनाको अत्यन्त महत्त्वपूर्ण उमेर भएको हुनाले गर्दाखेरि यति बेला धेरै कुरा चेतनाका घेराभित्र तपाईहरूमा आइपुग्दछ, तर सही कुरा के हो भन्ने कुरालाई चाहिँ तपाईहरू अध्ययन गर्नुहोस्, त्यसमा तपाईँ विश्लेषण गर्नुहोस् र निष्कर्ष निकालेर आफ्नो जीवनमा लागू गर्नको निम्ति तपाईहरू जहिले पनि उत्प्रेरित भएर अगाडि बढिरहनुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र त्यो ज्ञान र तपाईहरूको जुन क्षमता अभिवृद्धिको क्रममा तपाईहरूले आफू जन्मिएको यो तमु समुदायको पहिचान र अस्तित्वसँग जोडिएका कुरा र यो मुलुकमा, यो राज्यमा तमुहरूको अहिलेको अवस्था र हिजोको हाम्रो ऐतिहासिक गौरवमय कथाहरू र संस्कार र संस्कृतिको पहिचानका कुराहरूलाई पनि त्यो भित्र राखेर चाहिँ तपाईहरूले चाहिँ अगाडि बढाउनको निम्ति जिम्मेवारी पनि बोकिदिनुहोस् भन्ने कुराको पनि म शुभकामना यति बेला यहाँहरू माझमा राख्न चाहन्छु। म यहाँहरूको माझमा तपाईहरूलाई म के भन्न चाहन्छु भने आज तमु जातिको संस्कार संस्कृतिको कुरा, भाषाको कुरा, हाम्रा परम्पराको कुरा र हाम्रो ऐतिहासिक थातलोको कुराहरूलाई हामीले नयाँ ढङ्गले सोच्नुपर्ने अवस्थामा आइपुगेका छौँ। हामी संसारमा अहिले आधुनिक सञ्चार र प्रविधिको युगमा आइसकेको हुनाले गर्दाखेरि ती कुराहरूसँग हाम्रा समुदायका हक अधिकारका कुरा र हाम्रो समुदायभित्र रहेका ऐतिहासिक आधारका कुराहरूलाई सामञ्जस्य गरेर त्यसलाई समृद्धि गरेर त्यसलाई संरक्षण गर्दै अगाडि बढाउने कुरामा हामी चुक्यौँ भने भोलि आउने सन्ततिको माझमा हामी तमु जातिको रूपमा तमु भन्ने कुरा हाम्रो नागरिकताहरूमा रहे तापनि तर हामीसँग त्यसका मौलिक पहिचान र आधारहरू नहुने अवस्था सिर्जना हुन्छ। त्यसैले त्यो बोक्नको निम्ति तपाईहरूले आजको यो 22औं राष्ट्रिय पार्षद सभा जुन गरिरहनु भएको छ यहाँबाट एउटा महत्त्वपूर्ण नीति र कार्यभार तय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यसको निम्ति तमु युवा समिति गुरुङ राष्ट्रिय परिषद हामी तपाईहरुसँग सदैव नजिकै रहेर काम गर्नेछौँ भन्ने कुरा मेरो व्यक्तिगत तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै केही तमु युवा समिति गुरुङ राष्ट्रिय परिषदको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। तमु युवा समिति गुरुङ राष्ट्रिय परिषद धेरैले बुझेको संस्थाको रूपमा बन्ने हो नि। यो 2065 सालमा
जन्मिएको संस्थाको रूपमा व्याख्या गर्ने काम गर्दछ। या कतिपयले भन्दछ सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गतको एउटा सामाजिक संस्थाको रूपमा तमु हिउला छौदी गुरुङ राष्ट्रिय परिषदको जन्म भएको भन्ने कुराको व्याख्या गर्दछ। तर तपाईँहरू सबै सम्पूर्ण विद्यार्थीहरूलाई साथसाथै यहाँ उपस्थित सम्पूर्णहरूको माझमा म के व्यक्त गर्न चाहन्छु भने तमु हिउला छौदी गुरुङ राष्ट्रिय परिषद भनेको नेपालको संविधान अनुसार नेपालको कानुन अनुसार हिजो 2065 सालमा विधिवत रूपमा स्थापना भए पनि यो 2011 सालको गुरुङ कल्याणकारी सङ्घको विरासत बोकेको र बीचमा जन्मिएका विभिन्न गुरुङहरूका सङ्घ सङ्गठनहरू सँगसँगै हिजोको दिनमा गुरुङहरूको राष्ट्रिय संस्थाको रूपमा रहेको तमु गुरुङ राष्ट्रिय परिषद र तमु छौदीको यो एकताको मिलन बिन्दुको रूपमा स्थापित संस्था हो जसले समग्र गुरुङहरूको नेतृत्व गर्दछ र यो नेपालको एकमात्र राष्ट्रिय संस्था हो जसले सम्पूर्ण गुरुङहरूको सामाजिक विषयमा, आर्थिक विषयमा, राजनैतिक विषयमा, सांस्कृतिक विषयमादेखि लिएर अन्तर्राष्ट्रिय जगतमा रहेका गुरुङहरूको हरेक पक्षको विषयमा यसले आफ्नो नीति निर्धारण गर्दछ। तर अहिले हाम्रो सङ्गठनमा, हाम्रो संस्थामा या हाम्रो समुदायमा भन्ने हो भने केही कुरामा चित्त बुझ्न सकेन भने या आफूले भनेका जस्ता कुराहरू भएन भने या आफ्नै मान्यताहरूलाई मात्र स्थापित गर्ने कुरामा केही कमी कमजोरी रहन पुग्यो भने अनि हामी पनि बराबरीको संस्था भनेर छुट्टै ढङ्गले चल्ने खालका अवस्थाहरू सिर्जना भएको छ। जसले गर्दाखेरि हिजो तत्कालीन बेलामा तमु छौदी र तमु गुरुङ राष्ट्रिय परिषदले आफ्ना महाधिवेशनहरूबाट सम्पन्न गरेका प्रतिवेदनहरू र कार्यभारहरूलाई आज त्यही ठाउँमा उल्टाउने कोसिसहरू भएको छ। जसले गर्दाखेरि समाजमा आज एक खालको अन्योलता सिर्जना भएको छ। हामी भन्दछौँ हामी तमु हिउला छौदी गुरुङ राष्ट्रिय परिषद यो देशको समग्र तमुहरूको एकमात्र आधिकारिक संस्था भएको हैसियतले हामी भन्दछौँ हाम्रा माझमा ठेकीहरूको सन्दर्भमा कर्मकाण्ड गर्ने कुरामा संस्कार संस्कृति र धार्मिक कुराहरूलाई हामी हाम्रो समुदायभित्र परिचालन गर्ने क्रममा हामीभित्र ठेकीहरूको आधारमा हेर्ने भने हामी र धार्मिक आधारमा हेर्ने भने छुट्टा छुट्टै पक्षहरू रहेको छ। त्यो हाम्रो संस्था, हाम्रो समुदायको विविधता हो, त्यो विभाजन होइन, त्यो विविधता हो। त्यो हाम्रो निम्ति गहनाको रूपमा, त्यो हाम्रो सम्पत्ति र पुँजीको रूपमा रहेको छ र त्यो कुराको संरक्षण गरेर हामी अगाडि बढ्नु पर्दछ। तर हामी माझमा आज कर्मकाण्डको हिसाबले ठेकीको कुरालाई लिएर हामी छुट्टै संस्था, यो छुट्टै तमु हिउला छौदी गुरुङ राष्ट्रिय परिषद छुट्टै संस्था, हामी त समान्तर संस्थाहरू हौँ भन्ने खालका विरोधाभासको कुराहरू गरिएको छ। त्यो गलत कुराहरू। तमु पेलु सङ्घ म भन्दछु यो हाम्रो तमुहरूको पेयको विषयमा यसले आफ्नो विशिष्ट रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको छ। बौद्ध धर्मको संरक्षण प्रवर्धनको निम्ति बौद्ध अर्घ सदन या तमु लामा सङ्घले आफ्नो भूमिका निर्वाह गरिरहेको छ। तर त्यो हाम्रो समुदायभित्रको धार्मिक आधारहरूको संस्था मात्र हो, त्यो समग्र गुरुङहरूको संस्था हुन सक्दैन। त्यसले समग्र गुरुङहरूको राजनैतिक, सामाजिक, सांस्कृतिक, आर्थिकदेखि लिएर यो राज्यसँग अधिकारमुखी लड्ने कुरामा हामी सम्पूर्ण गुरुङहरूको साझा संस्थाको रूपमा रहन सक्दैनौँ। त्यो ढङ्गले हामीले बुझ्नु पर्दछ र उहाँहरूले पनि आफ्नो भूमिकालाई स्पष्ट रूपमा हाम्रो तमु समुदायको माझमा राखेर आफ्नो जे उद्देश्यको निम्ति स्थापित भएको त्यो दिशातर्फ आफूलाई उन्मुख र त्यो दिशाको संरक्षण र प्रवर्धन गर्नको निम्ति लाग्नु पर्दछ। तर समुदायमा एक खालका जुन भ्रमहरू सिर्जना भएका छ ती भ्रमहरूलाई हामीले फैलाउनु हुँदैन। किन भन्दाखेरि हामी जति हाम्रा समाजमा हामी आफैले भ्रमहरू फैलाउँदछौँ त्यसको अन्तर्गत त हाम्रै समुदायलाई त्यसले नराम्रो परिणाममा पुर्याउने छ। त्यसैले यी कुराहरूप्रति हामी सम्पूर्ण सचेत हुनुपर्दछ र तमु विद्यार्थीहरूले पनि यो कुरालाई लिएर अगाडि बढ्ने कुरामा स्पष्ट हुनुपर्दछ भन्ने कुरा म यो सभा समक्ष अनुरोध गर्न चाहन्छु र म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हिजो हामीले तमु हिउल, तमु वानको कुरा गरेर आयौँ। यहाँहरूलाई याद हुनुपर्छ 5औं राष्ट्रिय महाधिवेशन, अहिले राष्ट्रिय महाधिवेशन भन्दछ, त्यति बेला राष्ट्रिय सम्मेलन भन्ने क्रममा हाम्रो अहिले भर्खर बोलेर जानुभयो उपाध्यक्ष दिल गुरुङ, उहाँ अध्यक्ष म महासचिव भएको बेलामा पहिलोचोटि नेपालका गुरुङहरू माझमा आत्मनिर्णयको अधिकार सहितको तमुवान प्रदेशको कुरालाई हाम्रो नेपाल तमु गुरुङ विद्यार्थी समितिले लिपिबद्ध गर्न सफल भएका थिए।
त्यति बेला हामीलाई धेरै खालका चुनौतीहरू, धेरै खालका गुरुङ विद्यार्थीहरूले पनि यो खालका कुरा गरेर जाने हो भन्ने खालका आरोपहरू, दबावहरू आएका थिए। तर त्यसलाई हामीले लिपिबद्ध गरेर गएका थियौँ। हामीले भनेका थियौँ हाम्रा अधिकारको उच्चतम रूपलाई हामीले लिपिबद्ध गरेर हाम्रा तमु विद्यार्थीहरूलाई प्रशिक्षित नगर्ने हो भने भोलिको दिनमा यो राष्ट्र र आफ्नो भूमिप्रति र आफ्नो समुदायप्रति गर्व गर्ने ठाउँ रहँदैन। त्यसैले त्यो कुरालाई लिपिबद्ध गर्नुपर्दछ भनेर हामीले तमुवानको कुरालाई हामीले त्यति बेला अगाडि सारेका थियौँ। त्यो कुरालाई कालान्तरमा यो राज्यको नेपालको संविधान निर्माणको क्रममा हाम्रो समुदायले, हाम्रो तमु हिउला चौधरी गुरुङ राष्ट्रिय परिषदले र नेपाल तमु विद्यार्थी समितिले जोडदार रूपमा उठाउँदै आएकै हो। तथापि राज्यमा यसलाई हामीले लिपिबद्ध विभिन्न कारणले गर्न सकेनौँ। तर पनि हामी हाम्रा तमुवान प्रति उत्तिनै प्रतिबद्ध छौँ र यो कुरालाई आगामी दिनमा अगाडि बढाउनको निम्ति हामी लाग्नु पर्दछ। तर लाग्ने क्रममा यसलाई राजनीतिक नाराको रूपमा मात्र बुझ्ने, यसलाई व्याख्या गर्ने मात्र काम गर्यौँ भने हामी कहिले पनि लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसको निम्ति हामी तमु चौधरी गुरुङ राष्ट्रिय परिषदले भनिरहेको कुरा, हाम्रा तमुहरूको आदिम थलो जुन हाम्रो भूमि हो, त्यहाँ हिजो हाम्रो पुर्खाहरूले राखेका नामहरू छ, त्यो ठाउँको, त्यो गाउँको, त्यो खोलाको, त्यो नदीको, त्यहाँको चौताराको नामहरू राखिएका छ, या हिमालको नाम राखिएको छ, या ठाउँको नाम राखिएको छ। त्यो नामहरूलाई हिजो हाम्रो पुर्खाहरूले जुन गुरुङ भाषामा, हाम्रा तमु भाषामा राखेका मौलिक नामहरू थियो, त्यो नामलाई आजको दिनमा पनि हामीले कायम गर्नुपर्दछ र मौलिक नामहरूलाई हाम्रो त्यो भूमिमा पुनर्स्थापित गर्नको निम्ति अगाडि बढ्नु पर्दछ। तपाईहरूलाई म भन्छु, लिम्बुवान खम्बुवानको या किराँत प्रदेशको कुरा गर्ने हो भने आज पनि काठमाडौँको नेवार बस्तीमा हेर्ने हो भने नेवारी भाषामा रहेका गाउँ ठाउँ र त्यहाँको साना धारा समेतको नाम रहेको छ। या लिम्बुवानको ठाउँमा जाने हो भने तपाईँ याङबारकदेखि लिएर खाम्लालुङदेखि लिएर सिर्जुङ, म्याङलुङ भन्ने नामहरू उनीहरूको आफ्नो नाममा रहेको छ। तर हामी तमुहरूले आफ्नो आदिम थलो भन्ने तमुवानको भूमिमा हेर्ने हो भने आज हाम्रो पुर्खाहरूले राखिएका गुरुङ भाषामा राखिएका नामहरू चाहिँ सम्पूर्ण हटेर खसकरण भइसकेको छ र त्यहाँ हाम्रो मौलिक पहिचानसँग जोडिएका नामहरू त्यो भूमिबाट हट्ने अवस्था सिर्जना भएको छ। हामी एकातिर तमुवानको मुद्दाको कुरा गरिरहेछौँ, तमुयुको कुरा गरिरहेको छौँ, समग्र तमुहरूको हकको कुरा गरिरहेको मुद्दा हाम्रो ऐतिहासिक आधारहरू चाहिँ दिनदिनै नष्ट भइरहेको छ। त्यसैले तमु हिउला चौधरी गुरुङ राष्ट्रिय परिषदले भनिरहेका छौँ कि हाम्रा हिजोका आदिम थातलो हाम्रो पुर्खाहरूले राखेको ठाउँको नामहरू चाहिँ अब मौलिक नामकरण गर्ने कुरामा हाम्रो भूमिका हुनुपर्दछ र त्यो दिशामा हामी लाग्नु पर्दछ भन्ने हामीले भनेका छौँ। र त्यो सन्दर्भमा हामीले तमुहरूको आदिम तलोमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। त्यो कुरामा पनि तमु विद्यार्थीहरूको भूमिका रहनु पर्दछ भन्ने कुरा म अनुरोध गर्दछु। तमु हिउला चौधरी गुरुङ राष्ट्रिय परिषदले आफ्नो अगुवाईमा विभिन्न खालका आन्दोलन र कूटनैतिक पहल र विभिन्न खालका ज्ञापन पत्र, स्मरण पत्रहरू सहित हामीले तमुवान भूमिको गण्डक प्रदेश सरकारलाई बारम्बारको हामीले दिएका दबाब र गरेका विभिन्न कार्यक्रम, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, भाषा आयोग र गण्डकी प्रदेश सरकारसँग हामीले गरेका विभिन्न र गण्डकी प्रदेश सभाका माननीयज्यूहरूसँग गरेका विभिन्न चरणका अन्तर्क्रिया कार्यक्रमबाट हामीले आज गण्डकी प्रदेशमा सरकारी कामकाजी भाषाको रूपमा तमु भाषालाई कायम गर्न सफल भएका छौँ। तर यो सफल हुँदै गर्दाखेरि आज पत्र पत्रिका र अन्य कुरामा हेर्ने हो भने हिजोसम्म भूमिका नरहेका तर सफलता प्राप्त गरेपछि हामीले गरे हौ भन्ने खालका चर्चा गरेर नाम कमाउन सिपालु विभिन्न तमु सङ्घ संस्थाहरूले यसमा भूमिका खेलिरहेका छन्। तर त्यसको सुरुवातदेखि जसरी हिजो तमु जातिले आफ्नो लोसारमा छुट्टी पाउनुपर्दछ, बिदा पाउनुपर्छ, राज्यले हाम्रो लोसारलाई मान्यता दिनुपर्दछ भनेर पहिलोचोटि इटरीमा हामीले तमु लोसारको चक्काजाम गरेर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाबाट जातीय बिदाको बिदा प्राप्त गऱ्यौँ र त्यसलाई नै क्रमशः गएर हामीले सरकारी बिदा राष्ट्रिय पर्वको रूपमा हामीले बिदाको रूपमा कायम गऱ्यौँ। त्यो बिदा पाइसकेपछि आज देशमा विभिन्न जात जातिहरूले जुन बिदा पाइरहेको छ त्यसरी नै बिदा पाउँदाखेरि पाइसकेपछि अरूले पनि दाबी गरेको थियो। यसरी हामी बिचमा खेल्ने कामहरू मात्र भइरहेको छ। त्यसैले मैले यहाँ भन्न खोजिरहेको कुरा के भन्दाखेरि तमु हिउलको कुरा, तमु हिउल चौधरीको कुरा या तमुवानको कुराको सन्दर्भमा हाम्रा भूमिकाहरूलाई विद्यार्थीहरूले बुझ्नुपर्दछ र हामी बिचमा यता स्थितिमा रमाउने खालका तमु सङ्घ संस्थाहरूको भूमिका देखिएको छ। त्यो कुरालाई चिरेर अगाडि बढ्नु पर्दछ। र अहिले हामी माझ देखिरहेको चुनौतीको रूपमा
हामी तमुहरूको भाषाको विकासको निम्ति केही गरौँ भने पनि हामीमा एकताको कुरा छैन। लोसार भन्ने कि लोसार भनेर हामी आफूमा कोराकोर गरिरहेका छौँ। तर हिन्दूहरूले बडा दसैँ भने पनि भयो, दसैँ भने नि भयो, या विजय दशमी भने नि भयो, उसलाई मनाउन र आफ्नो चाडलाई सांस्कृतिक रूपमा राज्यमा र अन्तर्राष्ट्रिय जगतमा यसलाई स्थापित गर्नमा लागिरहेछ। तर हामी लोसार हो कि लोचार हो, किन त्यो भयो भन्ने कुरालाई लिएर हामी आफूमा यो कुरालाई चाहिँ बढी गरेर यसलाई प्रशय गर्ने कुरामा हामी आफैलाई कमजोर तुल्याइरहेको छौँ। यो कुराप्रति हामीले चिन्तित हुन आवश्यक छ। त्यसैले यी खालका कुराहरूलाई, यी चुनौतीहरूलाई हामीले चिर्नु पर्दछ भन्ने कुरा म राख्दै यहाँहरूको माझमा के भन्न चाहन्छु भने हाम्रो संस्थाको एकता भनेको हाम्रो संस्थाभित्र रहेका संस्कार र कर्मकाण्ड गर्ने कुरामा विविधता छ। त्यो एकले अर्काका सहअस्तित्वलाई हामीले सम्मान गर्नुपर्दछ र ती सहअस्तित्वलाई हामीले स्वीकार्नु पर्दछ र त्यही अनुसारको व्यवहार हाम्रो समुदायमा रहनु पर्दछ। त्यो रहने कुरामा हामी पच्यौ लगाउँ या घ्याप्री लगाउँ या बोन लामा लगाउँ, त्यसलाई हामीले स्वीकार्नु पर्दछ। तर एकले अर्कालाई होच्याउने, नङ्गाउने या एकले अर्कालाई खेदो गर्ने काम गऱ्यौँ भने या त्यसलाई नै मात्र सम्पूर्ण कुरा हो भन्ने ढङ्गले व्याख्या गर्दै हामी तमु समुदायको अभियन्ताहरू अगुवाहरू अगाडि बढिरह्यौँ भने समुदाय अगाडि बढ्न सक्दैन र त्यसले समुदायको एकता र पहिचानमाथि विखण्डन ल्याउँदछ। त्यसैले यो कुराप्रति नि हामी सचेत हुनुपर्दछ भन्ने कुरा राख्दै म यहाँहरूको माझमा यो फागुन 21 गते जुन निर्वाचन हुन गइरहेको छ त्यहाँ हामी तमुहरूले उठाएका मुद्दाहरूसँग सम्बन्धित नेतृत्व पङ्क्तिलाई हामीले चुनाव जिताउनको निम्ति लाग्नु पर्दछ। हाम्रा मुद्दाहरू बोक्नेहरूलाई हामीले पक्ष पोषण गर्नुपर्दछ। तर हामी त्यो कुरा चुनावको बेलामा फेरि दलगत विचारहरूबाट मात्र प्रभावित हुने र चुनाव सकेको भोलिपल्टदेखि फेरि हामी गुरुङको कुरा गर्ने भने त्यसको अर्थ हुँदैन। त्यसैले चुनावमा मतदान गर्दै गर्दा पनि तमु युलछौदी गुरुङ राष्ट्रिय परिषदले उठाएका या तमु विद्यार्थीहरूले उठाएको मुद्दा जसले बोक्दछ त्यसलाई समर्थन गरेर जाने नीतिको ढङ्गले हाम्रो भूमिका हुनुपर्दछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। हस्त, जय तमु। हस्, धेरै धन्यवाद छ। आजका कार्यक्रमका विशिष्ट अतिथि हाम्रो मातृ संस्था तमिलसोदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष, हाम्रो अभिभावक आदरणीय टमर गुरुङ यो महत्त्वपूर्ण बनाएका लागि